भोलि पक्षको निर्णय नमान्ने नेपाल खनाल पक्षको घोषणा, निर्मला पन्तको हत्यामा गृहमन्त्रीको संलग्नता भएको संग्रौलाको गम्भीर आरोप, अन्य दलको बुई चढेर सत्तामा गइहाल्न हुँदैन रामचन्द्र पौडेल, धुमबराईमा भएको छलफल बारे अपपक्षीय नेतालाई ब्रिफिङ गर्दै माधव कुमार नेपाल, र माओवादीले किन ओली सरकारलाई दिएको समर्थन फिर्ता लिएन, पूरा जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका प्रभावशाली नेता माधव कुमार नेपालले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग दिउँसो भएको भेटवार्ता बारे अपपक्षीय नेताहरूलाई ब्रिफिङ गर्ने भएका छन्। ब्रिफिङका लागि नेता कार्यक्रम अपरान्न 4 बजे बानेश्वरको एक होटेलमा बोलाइएको छ। बुधबार र बिहिबारका लागि बोलाइएको कार्यकर्ता भेलाको तयारी र दिउँसो ओलीसँग भएको छलफल बारे ब्रिफिङका लागि बोलाइएको एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीसँग पक्षसँग मध्याह 12 पार्टी कार्यालयमा भएको छलफल निष्कर्षमा पुगेको थिएन। बैठकमा सहभागी नेपाल पक्षीय नेता भीम रावलका अनुसार फागुन 28 गतेका निर्णय खारेज गरिनु पर्ने प्रस्ताव ओली सहमत नभएपछि बैठक निष्कर्षमा पुग्न नसकेको अवस्था छ। ओली पक्षले भने फागुन 28 गतिको निर्णय बारे आगामी केन्द्रीय कमिटी बैठकमा छलफल गर्न सकिने समेत बताएका थिए। ओली पक्षले चैत 4 र 5 गतिका लागि बोलाइएको कार्यकर्ता भेला स्थगित गर्न माग गरेको छ भने माधव कुमार नेपाल पक्ष एक अर्का नेता सुरेन्द्र पाण्डे बुधबारका लागि बोलाइएको कार्यकर्ता भेला स्थगित नहुने जानकारी समेत दिएका छन्। सिक्किमिनी यता भने ओली पक्षका निर्णय नमान्ने नेपाल र खनाल पक्षले घोषणा गर्दै आएको छ। दर्शकबिन, यसैबीच यता निर्मला पन्तको हत्यामा संलग्न भएको भन्दै गृहमन्त्रीलाई गम्भीर आरोप लागेको छ। लेखक तथा नागरिक अगुवा खगेन्द्र संग्रौलाले गृहमन्त्री रामबहादुर थापा बादललाई गम्भीर आरोप लगाएका छन्। संग्रौलाले फेसबुक मार्फत थापामाथि गम्भीर आरोप लगाएका हुन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाकी बालिका निर्मला पन्तको बलात्कार पछिको हत्याको घटनामा गृहमन्त्री थापाकै संलग्नता रहेको संग्रौलाको ठोकुवा रहेको छ। उनले निर्मलाको हत्यामा संलग्नता भएकै कारण थापा निरीह बनेका हुन्। उनले बताएका छन्, निर्मलाको हत्यामा संलग्न भएकै कारण गृहमन्त्री रामबहादुर थापा बादल प्रधानमन्त्री केपी शर्मा ओलीले ब्ल्याकमेलिङ गरिरहेको पनि संग्रौलाको आरोप रहेको छ। आफ्नो स्वार्थ स्वार्थका लागि ओलीले सोही विषयमा बादललाई ब्ल्याकमेलिङ गरिरहेको आरोप लगाएका छन्। यी सबै विषयमा अहिले बाहिर जानकारी नआए पनि समयक्रममा सबै खुल्दै जाने संग्रौलाले लेखेका छन्। उनले धेरै कुरा समयक्रममा खुल्दै जाने प्रष्ट पारेका छन्। संग्रौलाले लेखेका छन्, निर्मला पन्तको बलात्कार पछि हत्यामा रामबहादुर थापा बादलको संलग्नताले उनी निरीह बनेका छन्। उनी उनको निरीहपनलाई केपी शर्मा ओलीले ब्ल्याकमेलिङ गरिरहेका छन्। आफ्नो सत्य स्वार्थलाई धेरै कुरा समयक्रममा खुल्दै जानेछ, उनले लेखेका छन्। दर्शकबिन, निर्मला पन्तको हत्यामा गृहमन्त्रीकै संलग्नता भएको भनी यति बेला आरोप लागिरहेको छ। दर्शकबिन, यता भने चैत 2 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिइ आएको समर्थन फिर्ता लिन तयार मानिरहेको अवस्था छैन। ओलीलाई जति सक्दो छिटो सत्ताबाट हटाउन सक्रिय भएका प्रचण्डले किन समर्थन फिर्ता लिइरहेका छैनन्, यति बेला नेपाली नागरिकहरूको मनमा चासोको विषय बनिरहेको छ। प्रधानमन्त्री ओलीले पनि आफूलाई माओवादी केन्द्रले दिएको समर्थन छिटो फिर्ता लिइ अविश्वासको प्रस्ताव ल्याउन चुनौती समेत दिएका छन्। उनले यसो भनिरहे पनि प्रचण्ड भने मौन बसिरहेका छन्। माओवादी केन्द्रको बैठक पटक पटक बसे पनि सरकारलाई दिइआएको समर्थन फिर्ता लिने बारे निर्णय लिएको छैन। सरकारलाई दिइआएको समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा ओली सरकार अझ लामो समय टिक्ने सम्भावना रहन्छ। त्यही बुझेर प्रचण्ड सतर्क भनेका छन् भने उनले सरकारलाई दिइआएको समर्थन फिर्ता नलिई ओलीलाई हटाउने रणनीति सहित बढिरहेका छन्। अकस्मात सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने ओली विरोधी समूहको तयारी रहेको छ। समर्थन फिर्ता लिने भन्दा पनि सिधै अविश्वासको प्रस्तावको तयारी थालिएको छ। त्यसका लागि समीकरण बनाउने गरी गृहकारी भइरहेको छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी बीच समीकरणको गृह कार्य चलिरहेको छ। प्रचण्ड र राजपाका नेताहरू त्यसमा संलग्न लगभग सहमत भइसकेका छन्। तर काङ्ग्रेस सभापति देउबाबाट अझै स्पष्ट जवाब आइसकेको छैन। उनी भर्खर हेरेको रणनीतिमा छन्। देउबाले आफ्नै सरकारको नेतृत्व दावी गरिरहेको अवस्था छ। दर्शकबिन,
नेता भने नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल समूहबीच भएको वार्ता निष्कर्षविहीन भएको छ। पार्टी कार्यालय धुम्बराहीमा सोमबार भएको वार्तामा दुवै पक्षले पार्टीलाई एकबद्धता गर्दै अघि बढाउने प्रतिबद्धता जनाए पनि आफ्ना अडान भने जारी नै रहेका छन्। दर्शकबिन गएको फागुन 23 गते सर्वोच्च अदालतको फैसलापछि एकीकरण भएको भएर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा पूर्ववत रूपमा एमाले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको अवस्थामा पुगेको भन्दै त्यसपछिका निर्णयको प्रभाव शून्य हुनुपर्ने अडान नेता नेपाल पक्षले राखेको थियो भने त्यस प्रस्ताव अनुसार अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्चको फैसलापछि फागुन 28 गते गरेको निर्णय फिर्ता वा खारेजको जानकारी गराउनु पर्ने थियो। तर 28 गतेको निर्णय खारेज गर्न पक्षमा ओली नरहेपछि वार्ता सकारात्मक दिशामा अघि बढ्न नसकेको प्रतिक्रिया नेपाल पक्षले दिइरहेको छ। वरिष्ठ नेता माधव कुमार नेपालले नेपालले पुरानै अवस्थामा फर्कियौं भनेर गरेको प्रस्ताव अध्यक्षले स्वीकार नगर्दा बैठकको अन्त्य टर्रो रूपमा भएको प्रतिक्रिया दिएका छन्। उहाँले भन्नुभयो, सुरुवातमा कुरा राम्रो भयो, छुट्टिने बेलामा टर्रो कुरा भयो, यथास्थानमा रहने स्थिति बन्यो। सर्वोच्च अदालतले फैसला गरिसकेको अवस्थामा पूर्व एमालेको जुन पुरानो अवस्था हो यो अवस्थामा पार्टीको संरचना पदाधिकारी र सदस्य अथवा त स्वीकार गर्ने स्थितिमा जाउँ भनी हामीले भनेका थियौँ। पार्टीलाई एकबद्धता बनाऊ, आन्दोलनलाई पनि अरू पार्टीलाई पनि समेटेर लैजाने काम गरौँ भन्यो। अरू कुरा भन्दा पनि 28 गतेको उहाँको आफ्नो सानो गुटको भेला हो, त्यसलाई उहाँले केन्द्रीय कमिटिको बैठकको नाम दिनु भएको छ। त्यसमा कुरा मिलेन। नेता नेपाल पक्षका उपाध्यक्ष भीम रावलले पार्टी एकबद्धता गरेर जाने विषयमा सबैको एकमत भए पनि सर्वोच्च अदालतको फैसलापछिका क्रम क्रियाकलापको प्रभाव शून्य बनाएर अघि बढ्ने विषयमा सहमति जुट्न नसकेको जानकारी दिएका छन्। उहाँले भन्नुभयो, नेपाल कम्युनिस्ट पार्टी एमालेलाई कसरी एकबद्धता गरेर लैजाने भन्ने विषयमा छलफल गर्यो। सर्वोच्च अदालतको फैसलापछि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र जसरी नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर एउटी पार्टी बनेको थियो, अब त्यो स्थिर नरहे र हामी अलग अलग नेकपा एमाले र नेकपा माओवादी केन्द्र रहने स्थिरता उत्पन्न भएपछि स्वाभाविक रूपमा हामी 3 वर्ष अगाडि जुन परिस्थितिमा थियौँ त्यही परिस्थितिबाट हाम्रा सबै गतिविधि काम कारवाही अगाडि बढ्नुपर्छ भन्ने कुरा आफै स्पष्ट रहेको बताएका छन्। यो राजनीतिक दृष्टिकोणबाट, कानुनी दृष्टिकोणबाट, अदालतको फैसलाको दृष्टिकोणबाट यो कुरा स्पष्ट छ। आजको छलफलमा हाम्रो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री र स्थायी समिति सदस्यले आफ्नो धारणा समेत राख्यौँ। हामीले पनि वामपन्थी एकताको पक्षमा थियौँ, तर प्रधानमन्त्री केपी शर्मा ओलीले कुरा अन्तिममा टर्रो गर्नुभयो र कुरा बटार्दै लानुभयो, त्यसपछि वार्ता निष्कर्षविहीन भयो भनेर उनले जानकारी दिएका छन्।